गरिबीले बाल्यकालै खोस्यो, जिम्मेवारीले ताजै जवानी चुस्यो। जिन्दगीका रङ्गहरू अकस्मात हराए, सपनाको उज्यालोभित्र चाहनाहरू मुस्कुराउन नपाउँदै मर्दै मजदुरीले जिन्दगानी क्रमै थकायो। एकान्तले मनभित्रको इच्छा ओझेल पार्यो, सम्हाले अवसरहरू हातैबाट चुडायो। सम्झनाले पुराना चित्रहरू धुवा झैँ बिलाए। चिन्ताले मनको शान्ति हरायो, पीडाले सहनशीलता क्षीण बनायो। भित्रभित्रै उठिरहन्छ एउटै प्रश्न, किन यति भारी छ यो जीवनको यात्रा? ओ जिन्दगी किन खोइरहन्छस्, किन हराइरहन्छस्? सपना आशा र भरोसा किन हरेक मोडमा झरिरहन्छन्? तर म अझै उभिएको छु भत्किए पनि, किनकि अँध्यारो पछि उज्यालो अवश्य आउँछ भन्ने गहिरो विश्वास मसँगै बाँचिरहेको छ। यथार्थले च्यात्यो सपना, जीवनले छिन्यो आशा, अनि भाग्यले त अझ भरोसा नै उडायो। त्यही पनि मनको एक कुनामा धनीको उज्यालो झिल्किनै छ। मैले हिँडिरहनै पर्छ तुफान आइरहे पनि। ओ जिन्दगी तँले खोस्योस् धेरै कुरा, तर साहस खोस्न सकेनस्। टुटेको आत्मामा अझै उज्यालो पल्किन्छ भनी म बाँचिरहने छु। गीत बनेर आशा बनेर फेरि उठे